भगवान को गोविंद भगवान को और कन्या पुत्र का समस्त पितु नमः अनुलाय परमा परे नमः हमरे के भने समय में लायो जय नमः सुनला हन देवा प्रसन्न सुखदेव स्वामी महाराज पछिल्ला बताउँदै जहाँ भगवान कृष्ण र उद्धव जी जुन सम्मा भएका जुन प्रसंगहरू बताउँदै बताउँदै अगाडि बढ्नुहुन्छ अब एउटा इतिहास एक जना जुन ब्राह्मणको इतिहास ल्याएर जुन बताउनु भयो भक्त त्यस्ता प्रकारका मनुष्य जहाँ कोहीसँग पनि क्रोध रिस राग इत्यादि केही पनि जुन गर्नु हुँदैन भन्ने जुन लक्षण जस्तो हामीले जीवन यापन गर्दाखेरि तिरस्कार प्राप्त गरे पनि त्यसमा खुसी रहनुपर्छ ममता प्राप्त भए पनि त्यसमा खुसी रहनुपर्छ भन्ने प्रसङ्ग यता उद्धवजी बताउँदै एकजना ब्राह्मणका दृष्टान्त ल्याएर बताउनु लानुभयो ल सुन्नुहोस् श्री महाराज सुखदेव स्वामी महाराज बताउँदै अगाडि बढ्न लानुभयो केरञ्चित् विश्राम गीतम् परिभूतेन दुर्गनिष्प्रताम् यथेयुक्तेन विपाकम् निजकर्मणः यो क्षणको कुरा हो एकजना ब्राह्मण हुनुहुन्थ्यो ती ब्राह्मण हर हमेसा भिक्षा माग्दै इत्यादि जुन कार्य गराउँदै जुन थुपारी इत्यादि कार्य गर्नुहुन्थ्यो धेरै धन सम्पत्ति पनि घरमा थियो अनि सन्तानहरू जुन परिवारहरू पनि थिए अत्यन्त माग चाहिँ चारैतिरबाट मागेर लिएर आउने अनि आफूले दान चाहिँ कहिले पनि नगर्ने लिएर आउने ल्याएर जुन थोप्याउने काम मात्रै गर्दथ्यो शुभ कर्म सत्कर्म केही पनि जुन नगर्ने कहिले पनि अतिथिको पनि केही सेवा गर्ने थिएन पितृ देवताको पनि कुनै पनि प्राणीको घरमा आएका जुन कुटुम्बहरू कोही कसैको पनि उसले सेवा गर्ने थिएन सम्पूर्ण दुःख बनाउँदै थियो सम्पूर्ण ऊदेखि सम्पूर्ण दुखित भएका थिए त्यहाँबाट हर हमेसम दुशीलास्तम गर्दै सन्ध्रुयन्थे पुत्र बान्धवः अत्यन्त जुन दुखित भएर जुन अरू पनि त्यस्ता उसका इष्टमित्र कुटुम्बहरू चाहिँ सम्पूर्ण उसले गरेको जुन कर्मदेखि भएर तिरस्कार गरेको थिए यस्तो कर्म नगरेको भयो के गरेका होला के लोभ गरेका होला जसले शुभ कर्म सत्कर्म गरेको छैन अन्यायपूर्वक जुन कमाएको धन छ भनेदेखि त्यो टिक्दैन बताउनु एक दिनको कुरा हो समय बित्दै हुँदै समय बित्दै जाँदाखेरि उसले आँखा अगाडि चारैतिरबाट जुन कमाएर ल्याएको धन कोही चोर आए चोरले लुटेर लान लागे कोही बन्धु बान्धव आए त्यस्तै प्रकारले जुन लुटेर आए चारैतिरबाट उसको आँखा अगाडि उसले चारैतिरबाट जुन कमाएको धनहरू सम्पूर्ण चोरेर लाँदा भए चारैतिरबाट चोरेर लिएर गए अब यता नि हेर्छ उता नि हेर्छ आँट छैन केही छैन आफ्नो आँखा अगाडि सम्पूर्ण जुन भइसके पछाडि अब तसैव ध्यायतो दीर्घम नष्टवार यस तपस्विन ऊ अगाडि बस्दा बस्दै चोरेर लैसकेपछि अत्यन्त जुन चिन्ता गरेर लाग्यो उसले भन्न लाग्यो न धर्माए न कामाए यस्तै थारे यसरी दृश्य मैले धर्म कर्म नगरिकन पुण्य कर्म नगरिकन यस्ता प्रकारले सामाजिक धन एकत्रित गरेको थिएँ सञ्चय गरेको थिएँ आज आफ्नो आँखाको अगाडि सम्पूर्ण अरू जुन सूर्य लिएर गए बताउनु भयो तसर्थम प्राय राम कदाय न सुखायो कदाश न मैले यस्तो असल कर्म गरेको कारणले गर्दाखेरि अहिले मैले सुख प्राप्त गर्न सकिनँ भन्नु लागि उसले आफूले गरेको जुन कर्मलाई आफैले जुन सम्झियो जुन लाग्यो त्यस कारणले हर हमेसम तथम अतस्य सारे सिद्धि धन प्राप्त गरेको छ त्यो धनलाई जुन भगवानको शुभ कर्म सत्कर्म अतिथिको सेवा देवताको कुलको आफ्नो बन्धु बान्धव चेलीदेखि इत्यादि शुभ कर्म सत्कर्म परोपकारको जुन कर्ममा जुन लगाइँदैन भनेदेखि त्यो धनको कुनै पनि अर्थ हुँदैन त्यो धन शुद्ध पनि हुँदैन भनेर बताएको छ त्यो धन प्राप्त गरेर शुभ कर्म सत्कर्ममा त्यो धन चाहिँ लगाइँदैन भनेदेखि त्यो धन अशुद्ध हुन्छ र अशुद्ध धन भइसके पछाडि सामग्री अशुद्ध भइसके कर्म सत्कर्म एकै अनुष्ठान गर्दै मोक्ष मार्गको लागि विभिन्न साधनहरूको उपयोग गरेर ती साधनले जुन बताएका नियमहरूको जुन पालना गर्दछन् तसर्थ अब यतिखेर समय उसको भैँटोमा घाम लाग्नु लाग्यो ब्राह्मणको मैले जीवनभरि यतिका धेरै जुन धन सम्पत्ति सञ्चय गरेँ अहिले आँखा अगाडि जुन कन्ने लिएर गयो केही पनि थाहा भएन अब चाहिँ म जे हुनु भइहाल्यो अब चाहिँ परमात्मा परमेश्वरको जुन चिन्तन गर्दछु बताउनु लानुभयो जसरी भए पनि भगवानलाई जुन प्राप्त गर्दछु आज म भगवान्को मायाद्वारा ठगी भगवान्को मायाद्वारा म लोभेको कारणद्वारा यो सम्पूर्ण दुःख आज मैले जुन प्राप्त गरेँ अब सम्पूर्ण भोग वासनाहरूलाई पनि त्यागेर संसारलाई पनि जुन त्यागेर म हर हमेसा जे जुन हुनुभयो अब चाहिँ जुन पुण्य कर्म जुन सञ्चय गर्न लाग्दछु भन्दै हर हमेसा भगवान्को चिन्तन गर्दै मनन गर्दै अगाडि अवधूत रूपमा कपडा जुन यस्ता प्रकारले जुन फुकाल दिन्छन् फ्याल दिन्छन्
लगाएका तुलसीका माला ढुराका माला कोही आउन लागे यसरी फ्याल्दिन लागे कमण्डल जुन फ्याल्दिन लागे जति पनि जुन उसले लगाएका जुन कपडाहरू थिए त्यो सम्पूर्ण तान्ने इत्यादि कार्यहरू गर्न थाले र भागी जाने इत्यादि गर्न थाले अनि लगाएका जुन वस्त्रहरू पनि ताना तान्ने इत्यादि कार्य गर्न थाले र गइसके पछाडि अन्त त भन्न लागे कि प्रदाय अनुपुरम तान दश ताम त्यान दुदुरु मुने जहाँ चारैतिरबाट त्यो आफू हिँड्दै मार्गमा चारैतिरबाट दुःख दिँदाखेरि पनि कष्ट दिँदा प्रेमी ब्राह्मणले केही पनि भन्नु भएन कि भगवान्ले नै आज मलाई यो जुन परीक्षा गरिराख्नु भइरहेको छ ब्राह्मण देवताले भन्न लागे आज सम्पूर्ण तत मनोग्रण वैश्यते बलि कर्माणि विलक्षणानि आज मैले मन चाहिँ संसारमा भगवान्को समीपमा जुन लगाउनु पर्ने मन चाहिँ संसारतिर लिएर गएँ र आज त्यसको कार्यले फल मैले भोग्न परिरहेको छ अब म मन चाहे जस्तो भए तापनि जुन परमात्मा जुन लगाउनेछु भन्दै त्यहाँबाट मन भनेको यस्तो प्रकारको छ जहाँ मन इन्द्रियहरू त्यो मन जहाँ जति जान्छ इन्द्रियहरू पनि त्यस्तै पिछा गरेर जान्छन् जहाँ इन्द्रियहरू गएको ठाउँमा चाहिँ मन जाँदैन त्यहाँबाट मनुष्यहरू मनको लाई चाहिँ निग्रह राखेर मेरो शरीर मेरो मन यो जुन धन सम्पत्ति इत्यादि मेरो भन्ने जुन भावना जब मनुष्यहरूलाई भइरहनेछन् दुरन्त पारे तमसी भ्रमन्ती त्यो मनुष्यहरू अन्धकारमा घुमिरहन्छन् ती ब्राह्मणले ती खोस्न आउने गर्दाखेरि ती अवधूत रूपमा हिँड्नेवाला ती ब्राह्मणले कोही कसैलाई केही पनि भनेन तिरस्कार केही पनि जुन गरेन त्यस्तै प्रकारले भगवान्को भक्त भगवान्को जुन साधु स्वभाव भएका भक्तले जहाँ जसले जे गरेका पनि भगवान्को जुन चिन्तन गर्दै मनन गर्दै हर हमेसा त्यो कथामा प्रवेश गर्नेछौँ जहाँ हामी आजको जुन ठिक 4 बजे कि भागवतको महापुराणको जुन पुस्तकमा भगवान्को चरण कमलमा तिलक अर्चना गर्नेछौँ त्यसको लागि सम्पूर्ण भक्तजनहरू समयमा उपस्थित भइदिनु होला यता कता नजानु होला र यो मध्याह्न पछाडि नै जुन लक्ष्यवती जुन भिजाउने कार्य पनि रहेको छ अब कता कता सम्भव हुन्छ त्यतातिर पनि हाम्रा भक्तजनहरू लाग्नु होला फेरि अब यहाँबाट तिल चढाएदेखि त बाल्न बेर भइहाल्यो तयारी गरी राख्नु पर्यो त्यतातिर पनि अब व्यवस्थापन मिलाउनु पर्ला भन्दै यो अहिलेको कथा प्रसङ्गलाई चाहिँ यतातिर बिर्साउने श्री हरे नमः भोलि कृष्णचन्द्र भगवानको अनन्त कन्द भगवानको